2-3 महिनाकै दौरानमा I lost someone हुन्छ नि that I was very close to. We were in a relationship तर 2-3 वर्ष बोलेको थिएन हैन. And when she passed away it hit me a lot. हुन्छ नि त्यति बेलामा चाहिँ अघि नै तपाईले भने जस्तै I think like at one point चाहिँ यो धेरै हुन्छ नि त्यो यस्तो एक्सपिरियन्सबाट जाँदाखेरि चाहिँ I think like you block yourself. अब मैले अहिले यहाँ बसेर मलाई भन्न सजिलो छ हैन, रिफ्लेक्ट गरेर अवेयर हुनुपर्छ, एक्सप्रेस गर्नुपर्छ भनेर. तर मैले यति धेरै यस्तो लसहरु एक्सपिरियन्स गरे कि नर्मलाइज गरे हो कि के हो हैन. तर जस्तै मलाई त्यति हिट गर्दैन थियो. आइम लाइक हुन्छ नि यस भनेर आई युज टु एक्सेप्ट त्यसरी. तर when she passed away हैन, when she passed away I could not even हुन्छ नि त्यो मलाई I knew this was going to be difficult भनेर हैन. अनि the first thing that I did was call my best friend. अनि मेरो मेन्टरहरु हुनुहुन्छ हैन, उहाँहरुलाई कल गरे and I cried. Hi everyone, welcome to episode 16 of the podcast series Less or More. Today I've got Nawang with me. He works at Upaya City Cargo but also teaches at King's. Yes. Organization behavior. Yes, organization behavior पढाउँछु. त्यो बाहेक चाहिँ I also taught critical thinking, problem solving. Organization behavior is of a lot of interest to me. मैले masters नै organizational psychology मा गरेको हो के. So that's of interest to me. At some other point maybe we can talk about this also. आज चाहिँ हामी ग्रीफको बारेमा कुरा गर्न लागिरहेको. ग्रीफ, दिस टपिक द्याट नट एभ्री वान वान्ट्स टु टक अबाउट. सुन्ने बित्तिकै कस्तो भित्र भारी भारी फिल हुन्छ, बोल्न मन लाग्दैन होइन. आज चाहिँ हामी लेट्स ट्राई एन्ड ह्याभ अ ओपन कन्भर्सेसन अबाउट दिस होइन. रिजन मलाई यो गर्न मन लागेको पनि जस्तो मैले सुरुमा भन्दै थिएँ नि तिमीलाई, यो मैले डेथ एन्ड डाइङ पढाउने बेलामा 8 हप्ता अब ह्युमन डेभलपमेन्ट पढाउँदा 8th विकमा चाहिँ डेथ एन्ड डाइङ, अनि 7 हप्ता धेरै इन्ट्रेस्ट नदेखाउने कि 1 विक चाहिँ इन्ट्रेस्ट देखाउँथे यङ अडल्टहुडमा रिलेसनसिप्स एन्ड लभको बारेमा कुरा गर्दा चाहिँ एकदम इन्ट्रेस्ट देखाउने. अनि त्यसपछि 8th विकमा चाहिँ एकदमै इन्ट्रेस्ट देखाउने कि झन् अझै क्लास थपौँ पनि भन्दिनँ कि, बिकज त्यो एभ्री वान हेज एक्सपिरियन्स सम काइन्ड अफ लस आफ्नो लाइफमा होइन. अब बोल्न खोज्दैनन्, सेयर गर्न खोज्दैनन्, किनभने आफू विकनेस देखाएको जस्तो सोध्छन् होला. अनि जस्ट त्यो सुन्दा मात्र पनि कि त्यो 4 घन्टा सुन्न मात्र उनीहरूलाई कस्तो कम्फर्टेबल फिल हुने कि अबाउट अरूहरूको कि अबाउट लाइक एकाडेमिक लिटरेचरमा ग्रिफको बारेमा के भनेको छ भनेर. किनभने चाहिँ त्यो एकाडेमिक लिटरेचरले के भन्यो सुन्दाखेरि चाहिँ ए मैले फिल गरेको नौलो होइन रहेछ, देयर आर अदर्स विथ मी अनि कम्फर्टेबल फिल भयो कि उनीहरूलाई. अनि मलाई कस्तो इम्पोर्टेन्ट कन्भर्सेसन लाग्यो कि, अनि आज चाहिँ यसको बारेमा कुरा गरौँ जस्तो लागेको. एन्ड आई एम सो थ्याङ्कफुल, appreciative that you're joining me. Thank you so much for joining me. Yeah, thank you for inviting me as well. Ani as again, I'm so thankful that you're willing to share your experience with us. I really hope people can find and connect with these things. Okay? So suru garum kasari bhane, like if you're comfortable, can you share with us, like, because Bhavna le malai talk to Nawang bhanyo ni haina, and like, you know, I only today we talked about why like, you know, you would be such an amazing person to talk to bhanera. So would you be comfortable sharing about grief, or sharing about grief and your experience? Okay. And like, you know, yeah, just your experience with that. Thank you so much for inviting. And I think we've had a long discussion. You गर्ने भनेर. It's almost been months. And yeah, it feels great to be out here. And भावनालाई पनि thank you. Connect गराकोमा. So yeah, हुन्छ नि अघि नै तिमीले भने जस्तै I think this is not something that we talk about a lot, right? Not even in family, साथीहरुको सर्कलमा पनि हामी त्यो कुरा गर्दैनौं. And I guess one of the main reason is we don't know how to, हैन? न हामीलाई सिकाएको हुन्छ, न हाम्रो कल्चरमा त्यति एक्सेप्टेबल होइन जस्तै लाग्छ हैन. अब त्यो भन्दै गर्दाखेरि मलाई पनि एकदमै धेरै टाइम लागेको हो. हुन्छ नि फ्रीली एक्सप्रेस गर्न, अनि विदाउट एनी पेन त्यो एक्सप्रेस गर्न, अथवा पेन भन्दाखेरि पनि आफ्नो एक्सपिरियन्स अथवा यो बारेमा कुरा गर्न चाहिँ कम्फर्टेबल हुन चाहिँ मलाई पनि एकदमै धेरै टाइम लागेको हो. अब when I was my father passed away when I was 5 हैन. अनि त्यही हो स्कुलमा पढ्दाखेरि I changed my school. अनि एउटा स्कुलबाट अर्को स्कुलमा जाँदाखेरि obviously they
asks you about your father, के गर्नुहुन्छ भनेर होइन, त्यति बेलामा मलाई मेरो बाबाको बारेमा सोद्धाखेरि चाहिँ आई युज टु चोक होइन, त्यति मेमोरी नै छैन मलाई मेरो फादरसँग. I've heard a lot that he was such a good person भनेर होइन. मलाई अहिले पनि कुनै फ्यामिली सर्कलहरूमा गयो भने ड्याडीकै नामबाट चिन्छ क्या, च्याम्बाको छोरा भनेर है. सो इट फिल्स गुड. तर त्यो बाहेक चाहिँ आई डोन्ट ह्याभ एनी मेमोरिज मेरो बाबासँग, किनभने आई वाज भेरी यङ त्यति बेलामा. त्यही भएको कारणले गर्दाखेरि हो कि के हो, तर मलाई बाबाको बारेमा कुरा गर्न अथवा त्यो फ्याक्ट एक्सेप्ट गर्न एकदमै गाह्रो भयो. तर सानै उमेरमा चाहिँ आई रियलाइज द्याट हुन्छ नि मेरो आमा मात्रै हुनुहुन्छ हु इज टेकिङ केयर अफ मी भनेर होइन, मलाई र मेरो बहिनीलाई. त्यो नै एकदमै गाह्रो हुन्थ्यो. आई युज टु चोक. अनि त्यहाँपछि अलवेज फेल द्याट हुन्छ नि लाइफ वुड ह्याभ बिन अमेजिङ इजी यदि बाबा हुनुभएको भए. तर त्यही हो, अब गाह्रो हुन्थ्यो. अनि आई रिमेम्बर मलाई अलिकति कम्फर्टेबल हुन थालेको चाहिँ ब्याक वेन आई वाज डुइङ माई ब्याचलर्स साइकोलोजी र सोसल वर्क पढिराख्दाखेरि चाहिँ मैले एउटा अर्गनाइजेसनमा भलिन्टियर गर्ने मौका पाएँ. अनि त्यो अर्गनाइजेसनमा चाहिँ त्यहाँको लिडरहरू उहाँहरूले चाहिँ मलाई यो रिफ्लेक्सनको कल्चर अथवा भनौँ रिफ्लेक्सनको प्र्याक्टिस चाहिँ इन्ट्रोड्युस गराउनु भयो. त्यो गर्दाखेरि पनि म उहाँ नै रुन्थेँ होइन. अनि त्यहाँपछि देयर वाज अ ग्रुप अफ पिपल, साथीहरू. अनि अहिले मेरो त्यही ग्रुपमा एकजना एकदमै मिल्ने साथी छ, सी इज माई बेस्ट फ्रेन्ड. उसले अहिले भन्दाखेरि पनि आई युज टु नो विन हुन्छ नि युआर अबाउट टु क्राई भनेर क्या होइन. तर मलाई चाहिँ आई डोन्ट नो, मलाई त्यो रुनमा कहिले लाज लागेन होइन. अनि त्यहाँपछि मलाई यो गाह्रो कुराहरू सेयर गर्दाखेरि पनि कहिले डर पनि लागेन भनौँ न, किनभने मैले I've shared this with Bhavana, I've shared this with Sagar, you must know Sagar as well होइन. सो मेरो बााउन्ड्री अथवा मेरो रेस्पोन्सिबिलिटी अथवा भनौँ द पावर द्याट आई हेभ इज हुन्छ नि मैले मेरो एक्सपिरियन्स सेयर गर्ने होइन. जस्तै आई कान्ट बी लाइक हुन्छ नि सुजनले के सोध्छ, सन्दीपले के सोध्छ भनेर. त्यही डरमा मैले त्यो मेरो फिलिङहरू होइन, त्यो मेरो एक्सपिरियन्सहरू अथवा मैले यसरी सेयर गरिनँ भने अथवा मैले त्यो बारेमा रिफ्लेक्ट गरिनँ भने चाहिँ आई थिङ्क दोज इमोसन्स गेट बटल अप होइन. अनि किनभने बटल अप भइसकेपछि कुनै न कुनै टाइम त त्यो निस्किन्छ, कहिले घरमा निस्किन्छ, कहिले कहाँ निस्किन्छ होइन. सो आई थिङ्क इट्स बेटर टु ओपन अप. अनि अरू मान्छेले कसरी रियाक्ट गर्छ, कसरी पर्सिभ गर्छ, यु डोन्ट ह्याभ एनी कन्ट्रोल ओभर द्याट होइन. द ओन्ली कन्ट्रोल यु ह्याभ इज वेदर यु आर हुन्छ नि विलिङ टु रिफ्लेक्ट, वेदर यु आर विलिङ टु सेयर. अनि अघि नै के अरे सुरुमा तपाईँले भने जस्तै यस्तो कुराहरू चाहिँ एभ्री वान गोज थ्रु दिस होइन, एभ्री वान गोज थ्रु दिस. अनि लस चाहिँ फेरि फ्यामिलीको लसले मात्रै ग्रिफ गर्ने होइन, तपाईँको के अरे आई फेल्ट अ लट अफ ग्रिफ वेन माई हुन्छ नि डग डाइड होइन. अनि के अरे सो त्यो भएको भएर चाहिँ आई गेस यसरी सेयर गर्दाखेरि पिपल फिल कनेक्टेड होइन. अनि कहिलेकाहीँ दे माइट हुन्छ नि के अरे कहिलेकाहीँ चाहिँ के हुन्छ भने यस्तो सेयर नगर्दा अथवा यस्तो एक्सपिरियन्सहरू नगर्दा चाहिँ यु माइट फिल द्याट यु आर द ओन्ली वान क्या. तर यस्तो सेयर गर्दाखेरि हुन्छ नि जस्तै तिमीले पनि केही सेयर गर्यो भने चाहिँ आई माइट फिल लाइक ओ हुन्छ नि मलाई मात्रै त्यस्तो फिल भएन, सन्दीपलाई पनि त्यस्तो फिल हुँदो रहेछ भनेर. सो देयर इज द्याट कनेक्सन एज वेल. अनि मलाई चाहिँ त्यही हो हुन्छ नि. त्यही भएर होइन, थ्याङ्क यू सो मच फर सेयरिङ दिस है. लाइक यु भेरी राइटली सेड कि सेयर गरेपछि वान अफ द थिङ्स द्याट ह्यापन्स इज मान्छेहरू रियलाइज गर्छ कि म मात्र यसमा एक्लै छैन होइन. अनि कस्तो हुन्छ भने वेन ग्रिभ गर्दाखेरि नि जब सेयर गरिँदैन कस्तो हुन्छ भने म एक्लै छु यसमा भन्ने जस्तो पनि फिलिङ आउँछ. अनि त्यसले झन् हाइटन गर्छ ग्रिफलाई एक्ज्याक्टली. अनि लाइक म एक्लै आई डोन्ट ह्याभ एनी वान टु टक टु लाइक यु नो आइ एम अलोन इन दिस जर्नी अनि अल द्याट स्टफ हुन्छ. बट वन्स यु स्टार्ट सेयरिङ द्याट others also start sharing it and then you realize I've got this person to connect with. Yes. And त्यो like cheesy sound गर्छ तर जति नराम्रो नरमाइलो कुरा सेयर गर्यो त्यति घट्छ, खुसीको कुरा जति सेयर गर्यो बढ्छ भन्छ नि होइन. सो यो सेयर गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ. अनि अर्को चाहिँ यो ग्रिफलाई मान्छेहरूले धेरै क्लोजेट गर्न खोज्छन् कि होइन, बिकज अरूले एक्सेप्ट गर्दैन कि मेरो यो ग्रिफलाई भन्ने कुरा. स्पेसली लाइक अब फ्यामिली मेम्बर्स फ्रेन्ड्स उहाँहरूको पासिङ अवे अर समथिङमा त एक्सेप्ट हुन्छ त्यो ग्रिफ. तर डगको ग्रिफ वेन अ डग पासेस अवे वेन यु ग्रिफ फर टु लङ लाइक द अदर्स अराउन्ड यु डोन्ट रियली एक्सेप्ट इट कि लाइक यु नो भयो त
होइन अब यति टाइम भइसक्यो त हजुर भनिदिन्छन् कि होइन अनि त्यस्तो ग्रिफहरूमा अर यु नो लाइक युर सेङ ग्रिफ धेरै प्रकारको हुन्छ नि होइन त्यसको बारेमा नि कुरा गर्छौँ अलि एकछिनमा तर त्यस्तो ग्रिफहरू एक्सेप्ट नहुने ग्रिफ पनि छ कि अनि त्यस्तो ग्रिफलाई त झन् एक्सप्रेस गराउन अप्ठ्यारो लाग्छ झन् क्लोजेट गर्दै राखिन्छ कि अनि यस्तो बटल अप हुँदै जान्छ त्यो सप्रेस गरिराख्न चाहिँ हुँदैन कि अर्को ठाउँमा अर्को मान्छेसँग निस्किन सक्छ फेरि रिसको फर्ममा निस्किन सक्छ अरू केही फर्ममा निस्किन सक्छ है सो त्यही भएर हामीले चाहिँ एज मेम्बर्स अफ दिस कलेक्टिभ सोसाइटी हामीले पनि एक्सेप्ट अनि वेलकम गर्नुपर्छ कि अर्को ग्रिफलाई चाहिँ है सो अगेन थ्याङ्क यू सो मच फर सेयरिङ द्याट होइन सो अ फ्यु अदर क्वेसन्स मलाई लाइक सोध्न मन लाग्यो कि लाइक वी टक अबाउट हाउ ग्रिफ बिरिभमेन्ट डेथमा मात्र हुँदैन ग्रिफ त धेरै कारणले फिल हुन्छ नि होइन वान बिइङ लाइक फर इक्जाम्पल कमन थिङ ब्रेकअपमा हुन्छ हजुर होइन ग्रिफ फिल हुन्छ अनदर लस अफ अ जबमा हुनसक्छ मुभिङ अवे होइन कतै लाइक आफ्नो ठाउँबाट रिलोकेट गर्नु पर्यो कतै अन्त होइन त्यस्तो कुराहरूमा पनि ग्रिफ फिल हुनसक्छ कि लाइक अब इज द्याट लेस मोर लाइक हाउ डु यु सी द्याट काइन्ड अफ ग्रिफ भर्सेस बिरिभमेन्ट लाइक हाउ डु यु प्लेस द्याट हजुर अब त्यसलाई त्यही कम्पेयर गर्ने अथवा कुन बढी कुन ठुलो भनेर चाहिँ आई नट लुक एट इट त्यसरी है तर तपाईँले भन्नुभएको जस्तै यस अभियसली ब्रेकअप हुँदाखेरि पनि यु फिल अ लट अफ ग्रिफ अब ग्रिफ भनेको मैले बुझ्दाखेरि दुःख भनौँ न एकदमै दुःख हुन्छ होइन लक्किली आई हेभ नट ह्याड मच अथवा धेरै ब्रेकअप होइन त्यो कारणले गर्दाखेरि त्यस्तो भनौँ न त्यस्तो दुःखबाट गुज्रिनु परेको छैन तर यस अभियसली वेन यु गो थ्रु सच एक्सपिरियन्स ब्रेकअपको बेलामा हुन्छ नि धेरै दुःख हुन्छ होइन त्यो मात्रै नभएर अब गेम हार्दा दुःख हुन्छ एक्ज्याक्टली है बास्केटबल खेल्दा के अरे हुन्छ नि लाइक वेन यु लुज अ गेम त्यति बेला दुःख हुन्छ अब आफू खेल्दा मात्रै होइन जस्तै यु सपोर्ट अ टिम त्यो टिम हार्दाखेरि पनि दुःख हुन्छ क्या एन्ड हाउ क्यान यु प्लेस हुन्छ नि जस्तै अब मेरो लागि त्यो दुःख बढी दुःख होला क्या जस्तै मैले आई वाज सपोर्टिङ अ कनर मेग्रेगर है आम अ ह्युज फ्यान कनरको है कतिजना साथीहरूलाई चाहिँ मन पर्दैन तर आम अ ह्युज फ्यान अब कनर मेग्रेगर त्यो गेम डस्टिन पोरियरसँग त्यो सेकेन्ड म्याच हार्दाखेरि मेरो दिन बिग्रियो क्या होइन तर कतिजना साथीहरूलाई त्यो भएन होला होइन अथवा कतिजनाहरूले अरू कसैलाई सपोर्ट गर्दाखेरि दे माइट नट ह्याभ द्याट सेम इन्टेन्सिटी तर आई गेस एभ्री वान इज डिफ्रेन्ट होइन सबैजनाको पर्सनालिटी डिफ्रेन्ट हुन्छ सबैजनाले भ्याल्यु गर्ने कुराहरू डिफ्रेन्ट हुन्छ त्यो अनुसारले चाहिँ आई थिङ्क कुन सिचुएसनमा होइन आफूलाई कतिको दुःख लाग्छ अथवा कतिको दुःख पर्छ भन्ने चाहिँ डिफ्रेन्ट हुन्छ होला तर सन्दीपलाई जे कुरा बढी दुःख हुन्छ मैले चाहिँ त्यो दुःखै होइन भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मिल्दैन एक्ज्याक्ट एन्ड लाइक मलाई एकदम ठिक लाग्यो कि लाइक मैले कुन चाहिँ बडी लाइक विच इज जस्टिफाएबल नट भन्दा पनि लाइक आई वाज लुकिङ फर लाइक वेयर यु वुड गो विथ दिस भनेर क्या एन्ड आई रियली लाइक हाउ यु सेड लाइक मान्छेहरूलाई कोही मान्छेहरूलाई कुनै स्पोर्टिङ इभेन्टमा धेरै नै असर पर्छ होइन कसैलाई डेथको कुरामा पनि प्रोसेसै गर्न आउँदैन होइन सो त्यो कम बढी कुन ठिक बेठिक भन्दा पनि ग्रिफ भनेको चाहिँ म लाइक यु सेड दुःख भनेर भन्यो नि म चाहिँ ग्रिफलाई चाहिँ कसरी हेर्छु भने लस अफ लाइक एन आइडिया अफ वाट थिङ्स वर गोइङ टु बी लाइक सो डेथ भनेको पनि म कसरी हेर्छु भने लाइक when someone passes away, you grieve one because you miss this person isn't going to be with you anymore and all होइन तर अर्को grief भनेको चाहिँ म कसरी हेर्छु भने you thought your life was going to be like this with this person in it but now accepting that no longer this person is no longer going to be there and like everything is going to change त्यो कारणले चाहिँ something experience भइरहेछ क्या ब्रेकअपमा पनि an idea of a life with this person obviously होइन but now once that breakup happened and that idea is gone so maybe again I'm not trying to say कि you are grieving because of this I'm not trying to objectively say something तर भन्न खोजेको चाहिँ maybe you're grieving the loss of the idea it's no longer going to be how I pictured it to be loss of a job पनि त्यस्तै भयो because you've got certain things pictured for your life for yourself for things around you and that is gone
सो म चाहिँ ग्रिफलाई त्यसरी हेर्छु कि या तपाईँले भन्नुभएको जस्तै हुन्छ नि त्यो राइटली पुट इन के अरे जस्तै अब कुनै रिलेसन होस् अथवा त्यो कुनै पर्सनसँग पनि हुन्छ नि त्यो डेथ हुँदाखेरि चाहिँ यु हेभ सर्टन एक्सपेक्टेसन होइन अथवा यु हेभ सर्टन के भन्छ इमेजिनेसन अथवा हुन्छ नि के अरे थिङ्किङ अबाउट ओके यस्तो हुन्छ भनेर अनि त्यो सोचिरहेको कुरामा चाहिँ ब्रेक आउँदाखेरि अथवा त्यो नहुँदाखेरि अभियसली यु टेक अ हिट हुन्छ नि तर त्यो भन्दै गर्दाखेरि चाहिँ अभियसली आई मिन लाइक हुन्छ नि मरेर जाने हो भनेर फेरि के त्यो डेथलाई पनि त्यो वास्तै नगर्ने अथवा त्योसम्म चाहिँ म पुगेको छैन होइन आइम नट लाइक हुन्छ नि त्यो के अरे त्यस्तो हुनुपर्छ भन्ने पनि छैन तर बी अवेर होइन त्यो के अरे कुनै पनि यस्तो एक्सपिरियन्स थ्रु जाँदाखेरि चाहिँ बी अवेर अबाउट वाट युर फिलिङ होइन बी अवेर अबाउट वाट युर फिलिङ अनि त्यहाँपछि फेरि मलाई सेयर गर्न सजिलो हुन्छ होइन अथवा आई फिल कम्फर्टेबल भन्दैमा सबैजनाले फेरि त्यही अनुसारले सेयर गर्नुपर्छ भन्ने पनि छैन एभ्री वान माइट ह्याभ देयर ओन वे अफ एक्सप्रेसिङ मेरो चाहिँ अहिले के रियलाइज गरिरहेको छु नि आई स्पिक अ लट होइन त्यो भएको कारणले गर्दाखेरि मेबी द्याट्स माई वे अफ एक्सप्रेसिङ तर कतिजना साथीहरूलाई दे राइट होइन दे टेक सडन ब्रेक तर रिगार्डलेस अफ वाट एभर यु डु डोन्ट बटल अप भन्ने चाहिँ हो मेरो होइन डोन्ट स्टे अलोन अथवा हुन्छ नि झन् त्यस्तो बेलामा चाहिँ डोन्ट स्टे अलोन भन्दाखेरि पनि हुन्छ नि मिट सम वान होला हुन्छ नि गो आउट होला एक्सप्रेस द वे हुन्छ नि यु फिल कम्फर्टेबल मलाई बोल्न सजिलो लाग्छ कतिजना साथीहरूलाई लेखेर सजिलो लाग्छ हुन्छ नि दे राइट दे रिफ्लेक्ट एन्ड अल दे जर्नल बट द्याट्स नट हाउ आई डु होइन म पनि यो लाइक डेथको कुरा गर्दाखेरि होइन लाइक म इन अ लट अफ माई लेक्चर्स आई सेयर दिस एक्जाम्पल कि माई ग्रान्ड मम पास्ट अवे 3 years ago now होइन I'm like we weren't just too close and stuff like that also but like I'd seen her around a lot to ma bachadai boarding school ta padhe haina so like but like I wasn't that proximity wise pani testo close pani thiyena so like I'd seen her around a lot we had been in the same space a lot for me to like feel close enough to her okay? And when she passed away I got confused thaza like by the grief that is also some kind of grief okay? I was grieving maybe it wasn't in terms of like crying and like feeling sad or like I don't know like overt expressions of grief thiyena hola tara I was so confused okay? Ani confused one was about damn like this was the first person like my close family member that passed away okay? Ani damn she's not going to be around anymore and like I was in the UK my mom called me and told me hey, my mom was crying I felt like numb type okay? Like the idea that oh damn yeah like a few months later my ghar jane bela she's not going to be there I know and like it just felt so confusing and then like I called my brother he was in the US at that time and both of us were experiencing the same thing okay? We're supposed like should we be crying should there be some kind of overt expression what's the right way yeah what is the right way because that was the first time okay and like we were so what like are we not grieving like yes. It was all confusion okay and both of us we were sad like we were like shit man she's not going to be there anymore like it was a lot of sadness but then it just felt confusing okay? It just felt confusing and I don't know I'm still confused about the way I was at that time and I don't even know how to process it just to like okay it's confusing as well as हुन्छ नि कहिलेकाहीँ I think like you blame yourself तपाईले भन्नुभयो जस्तै हजुरआमा हो तर हुन्छ नि त्यति अब भन्नाले सर्कमस्टान्सको कारणले गर्दाखेरि होस्टेलमा बस्यो त्यो राम्रो बन्ड भएन होला मलाई पनि त्यस्तो फिल भएको थियो हुन्छ नि लाइक वेन यु लुज अ पर्सन त्यति बेलामा चाहिँ मैले कल गरेको भए हुन्थ्यो अथवा हुन्छ नि द्याट टाइम हुन्छ नि आई कुड ह्याभ जस्ट वेन्ट एन्ड सेड हाई भनेर आई थिङ्क त्यस्तो कुराहरू पनि दिमागमा आउँछ होला होइन अनि आई मिन यस्तो सिचुएसनहरूमा चाहिँ अथवा यस्तो एक्सपिरियन्समा चाहिँ मेरो लागि चाहिँ के काम गरेको छ भने डोन्ट ब्लेम योर सेल्फ भन्ने चाहिँ हो मेरो लागि चाहिँ होइन यु जस्ट हुन्छ नि लाइक एक्सेप्ट होइन अब फेरि आइम नट हियर टु से हुन्छ नि आइम नट हियर टु बी द्याट मोटिभेसनल स्पिकर एन्ड से हुन्छ नि एभ्रिथिङ इज गोइङ टु बी अल राइट हुन्छ नि एक्सेप्ट गर्नै पर्छ भनेर तर बी अवेर हुन्छ नि अबाउट हाउ युर फिलिङ भनेर अनि डोन्ट गो लुकिङ फर हुन्छ नि वाट्स द राइट वे आई मिन लाइक वाट्स द राइट वे होइन किनभने
मेरो हजुरआमा बित्दाखेरि आई वाज भेरी क्लोज विथ माई हजुरआमा होइन त्यो हजुरआमाले हुन्छ नि त्यो लुकाएर 100 रुपियाँ दिने त्यस्तो खालको हजुरआमा हो क्या उहाँ वेन सी पास्ट अवे इट वाज भेरी डिफिकल्ट फर मी आई क्राइड अ लट होइन तर वेन माई ग्रान्ड फादर पास्ट अवे आई डिन्ट क्राई आई वाज ग्रिभिङ होइन आई फिल ब्याड तर आई वाज नट क्राइङ होइन सो आई डोन्ट थिङ्क देयर इज अ राइट वे एक्ज्याक्टली आई डोन्ट थिङ्क देयर इज अ राइट वे द ओन्ली थिङ द्याट आई वुड हुन्छ नि अब रिक्वेस्ट भनौँ कि अथवा encourage भनौँ कि अथवा हुन्छ नि ask my friends and everyone to do is be aware about how you're feeling होइन अनि त्यसपछि मेरो बानी चाहिँ अब म सेयर गर्न म कुरा गर्न नयाँ मान्छे भेटेको छ एउटा सेन्स अफ त्यो अलिकति ऊ भयो भने पनि मलाई सेयर गर्न चाहिँ अप्ठ्यारो लाग्दैन तर कतिजनालाई त्यो कम्फर्ट हुँदैन होइन आई टोटली गेट द्याट तर you will obviously have that one person हुन्छ नि चाहे बेस्ट फ्रेन्ड होस् चाहे पार्टनर होस् अथवा फ्यामिली मेम्बर होस् आई थिङ्क यु निड टु रिच आउट है पिपल माइट रिच आउट पिपल माइट नट रिच आउट तर यु हेभ टु रिच आउट मेरो यो फर्स्ट लकडाउन वाज भेरी डिफिकल्ट फर मी माई हुन्छ नि मेरो मामा हि पास्ट अवे कोभिडको कारणले गर्दाखेरि अनि देयर वाज अ लट अफ कन्फ्युजन होइन किनभने न्युयोर्कमा के अरे हि पास्ट अवे उता न्युयोर्कमा अनि त्यति बेलामा देयर वाज अ लट अफ कन्फ्युजन किनभने त्यो अब त्यति बेलामा हस्पिटलबाट फोन आएको थियो हुन्छ नि अनि त्यहाँपछि बित्यो भनेर हामीले श्रद्धाञ्जलीहरू पोस्ट गऱ्यौँ त्यहाँपछि फेरि बितेको होइन भन्यो देयर वाज अ लट अफ कन्फ्युजन के तर के अरे हि पास्ट अवे होइन अनि मिडियाहरूले पनि त्यो अनलाइन मिडियाहरूले पनि आफ्नै फ्यामिलीले नचाहिने न्युज फैलायो भनेर त्यस्तो त्यस्तो खालको न्युजहरू पनि आएको थियो होइन सो त्यो भयो त्यो पछि 2-3 महिनाकै दौरानमा आई लस्ट समवान हुन्छ नि द्याट आई वाज भेरी क्लोज टु वी वेयर इन अ रिलेसनसिप तर 2-3 वर्ष बोलेको थिएन होइन एन्ड वेन सी पास्ट अवे इट हिट मी अ लट हुन्छ नि त्यति बेलामा चाहिँ अघि नै तपाईँले भनेको आई थिङ्क लाइक एट वान पोइन्ट चाहिँ यो धेरै हुन्छ नि त्यो यस्तो एक्सपिरियन्सबाट जाँदाखेरि चाहिँ आई थिङ्क लाइक यु ब्लक यर सेल्फ अब मैले अहिले यहाँ बसेर मलाई भन्न सजिलो छ होइन रिफ्लेक्ट गरेर अवेर हुनुपर्छ एक्सप्रेस गर्नुपर्छ भनेर तर मैले यति धेरै यस्तो लसहरू एक्सपिरियन्स गरेँ कि नर्मलाइज गरे हो कि के हो होइन तर जस्तै मलाई त्यति हिट गर्दैन थियो आइम लाइक हुन्छ नि यस भनेर आई युज टु एक्सेप्ट त्यसरी तर वेन सी पास्ट अवे होइन वेन सी पास्ट अवे आई कुड नट इभन हुन्छ नि त्यो मलाई आई न्यू दिस वाज गोइङ टु बी डिफिकल्ट भनेर होइन अनि द फर्स्ट थिङ द्याट आई डिड वाज कल माई बेस्ट फ्रेन्ड अनि मेरो मेन्टरहरू हुनुहुन्छ होइन उहाँहरूलाई कल गरेँ एन्ड आई क्राइड होइन द्याट्स हाउ आई डेल्ट विथ माई ग्रिफ त्यति बेलामा तर अभियसली अब त्यही हो देयर इज नो राइट वे भन्छु म चाहिँ डोन्ट गो लुकिङ फर राइट वे होइन वाइट might be right for Nawang, might not be right for Sandeep. Okay? Exactly. And like, this numbness is also some kind of grief. Okay? Like, there's a grief that you're experiencing. Okay? Like confusion is a way of grieving. So like, you're very rightly saying that, don't look for that one way. Okay? Crying might be an overt way of expression, but like, feeling numb and confused is also another. So, very rightly said. Thank you for actually saying that. But I would के अरे नम भएर बस्नु चाहिँ इट्स नट अ गुड प्लेस भन्छु म होइन बरु त्यही एक्सप्रेस गरेर प्रोसेस इट विथ समवन टेक योर ओन टाइम एन्ड अल बट डोन्ट नम किनभने इट वाज नट अ ब्युटिफुल टाइम अथवा इट वाज नट अ ब्युटिफुल एक्सपिरियन्स किन नम गर्दाखेरि चाहिँ फेरि यु कान्ट ओन्ली नम ग्रिफ के you have to numb everything होइन जस्तै you numb your other emotions as well अब म कम्प्युटर त होइन नि त मान्छे होइन जस्तै ल के म यो इमोसनको यो फाइल के अरे फोल्डरमा गएर आइ एम ओन्ली गोइङ टु डिलिट अथवा हुन्छ नि त्यो ग्रिफ म डिलिट गर्छु भनेर त सकिँदैन नि सो वेन यु try and numb that emotion I think like हुन्छ नि you numb yourself and you numb your happiness हुन्छ नि you numb compassion होला हैन that's my experience है फेरि this is nothing the more expert चाहिँ होइन हैन तर no you're very very true about that हजुर you can't pick and choose yes हजुर so we've talked about grief a little bit thank you so much for sharing your experiences मलाई चाहिँ now I want to move in the direction of processing grief okay हजुर and we've talked a lot about sharing finding someone to confide in and stuff right now from an academic standpoint more like few models of processing grief share garchu right now and I'd love to hear like your perspective does that sound like it's in congruence with what you were experiencing about like processing grief bhanera okay so there's this like 5-stage model bhanne huncha okay how do you process grief bhanera and this actually was the 5 stages of death 5 stages of dying hola okay
the person Elizabeth Kubler-Ross भन्ने, she was staying in these like old age homes हरूमा research गरिरहेको थियो, basically talking to people who are now like confronting death के, अब 1 month left to live, 3 months left to live यस्तो भनेर हैन. So त्यस्तो मान्छेहरुसँग कुरा गर्दा चाहिँ what are the things you experience, thoughts you go through, all that stuff कुरा गरेर she came up with the 5 stages of dying. And this people read the book and so many people connected with it ke? Not people confronting death but people grieving, they also connected with it and it became 5 stages of grief ke? So first ma चाहिँ के छ भने anger. So first ma denial, actually denial हैन, denial. So denial ma के हुन्छ भने this can't be right, yes, हुनै सक्दैन यस्तो. So like let's start with 5 stages of death ko kurama हैन. When a doctor tells you you've got a terminal illness, you've got 3 months to live, like I want a second opinion. Deny it, okay? Deny what you just heard. Second comes anger. Anger ma chahi, how could this be happening? Plate phalne, glass phalne, like wall punch गर्ने रिस देखाउँछ हैन. Then comes bargaining. Bargaining is please God, like if you just give me 3 more months to live, this many more months to live, like I just want to see my son's marriage or daughter's marriage. I did that, yeah. I know I would get to do this भन्ने छ के हैन. Just a second म त्यो last one, yeah. अनि bargaining हैन, bargaining, please God, I want to do this, I want to do that, बुझिन हैन. लाइक यो चाहिँ डेथमा कुरा गरौँ हैन. त्यसपछि डिप्रेसन आउँछ. हजुर, depression doesn't mean like you accept it and you get depressed, like you just like the whole thought of this thing is so saddening that you go into like this extremely low state of depression. And then comes acceptance, like okay, I guess there's nothing else that can be done, I'm going to pass away in a few months or something like that. So you'd say 5 stages of dying ma, 5 stages of death, 5 stages of dying ma चाहिँ यो आयो के. But now like grief ma translate गर्न पनि कति सजिलो छ के. When someone tells me, like when I find out like my close person, parents, whoever, siblings or someone is about to pass away, like come on, don't joke, like are you serious? Deny. And then same thing, anger, like shit man, what the fuck, like how is this happening, all that stuff. Bargaining, like maybe India गएर treatment गर्ने, America गएर गर्ने, यो गएर गर्ने, उ गएर गर्ने, like you bargain with that, you try to buy some time, you bargain. And depression, right before accepting it, you fall into a extremely low state, and then you're like accept, okay, maybe I've only got this many months to live, I'm going to make the most of this. Like my bucket list बनाएर I'm going to do this, म skydiving जान्छु, scuba diving जान्छु, यो गर्छु with the other person, let's experience life together, let's go on a trek. Like 5 stages of death, 5 stages of grief. कति became so, this is the most popular model of processing grief, okay? So Isma, do you think there is like how do you feel about this, like being someone like who has experienced a lot of bereavement in your life, and like who's been able to talk about it, like how do you see this model in reality, like as you're processing grief and all? Do you feel like while you're processing of course you might not think कि अहिले म डिनायलमा अब एङ्गरमा त्यसरी भनेर त सोच्दैन, तर like upon reflecting, therapists also use this कि when you experience grief and you go see a counselor, like justify, you're experiencing denial right now, like you need to like go through denial first, or like you need to like get over the denial, you need to like express this grief in whatever way, either crying, anger, break something, त्यसरी भनेर भन्छन् कि. And so like what do you think about this? त्यही हाम्रो कुरा हुँदाखेरि पनि when you talked about त्यो हुन्छ नि models of grief, त्यति बेला oh my god मलाई त थाहा छैन भन्ने भएको थियो हैन. So yeah, त्यही I'm not on हुन्छ नि मलाई त्यो economic side को चाहिँ थाहा भएन, तर when you what you said about I can totally connect है कति कुराहरु चाहिँ त्यहाँ. I think denial is
द फर्स्ट एन्ड इजी रियाक्सन है अथवा इजी रियाक्सन भन्दाखेरि आई थिङ्क लाइक द गो टु रियाक्सन बिकज दुःखमा मात्रै होइन सोचेको भन्दा बढी होइन सुख अथवा गुड न्युज आयो भने पनि यु वुड वान्ट टु कन्फर्म त्यो भएको भएर चाहिँ यस यो मोडलमा जे भनेको छ डिनायल आई काइन्ड अफ हुन्छ नि क्यान से द्याट हो भनेर है अनि त्यो बाहेक एङ्गर चाहिँ अब मेरो लागि चाहिँ के हो भने एङ्गर इज माई नेचुरल रियाक्सन भन्छु है म के अरे अहिले आएर चाहिँ आई हेभ लर्न्ड हाउ टु बी अवेयर अनि हाउ टु डिसाइड हाउ एम आई गोइङ टु एक्ट भनेर होइन तर एङ्गर इज माई फर्स्ट अनि त्यसपछि अथवा द इजी अथवा द रियाक्सन द इमोसन द्याट आई एम मोस्ट कम्फर्टेबल अथवा मलाई आउने रियाक्सन इमोसन भने चाहिँ एङ्गर हो है त्यो भएको भएर सानो बेलामा त्यही मेरो फादरको बारेमा कुरा गर्दाखेरि पनि हुन्छ नि अब मेबी इट वाज सम सर्ट अफ डिनायल नै होला होइन जुन चाहिँ मलाई कुरा गर्न गाह्रो हुन्थ्यो सेयर गर्न गाह्रो हुन्थ्यो अनि एकदमै रिसाहा मान्छे हो अरे म पहिले सो मेरो साथीहरू स्कुलको अनि त्यहाँपछि हाई स्कुलको साथीहरूले मलाई ब्याचलर्समा भेट्दाखेरि चाहिँ दे युज टु बी सरप्राइज यो मान्छे अहिले हाँसिरहेछ भनेर होइन एन्ड आइम लाइक वाट डु यु मिन हुन्छ नि म हाँस्ने मान्छे हो जस्तै लाग्छ मलाई है तर साथीहरूले चाहिँ यु अलवेज युज टु बी एङ्ग्री भनेर भन्थ्यो क्या है तर मैले यही इमोसनहरूको बारेमा कुरा गरिराख्दाखेरि चाहिँ एङ्गर इज सेल्फ इज नट ब्याड भन्छु है म चाहिँ एङ्गर इज सेल्फ इज नट ब्याड हुन्छ नि हाउ डु यु से विच इमोसन इज गुड विच इमोसन इज ब्याड आई मिन लाइक इफ एङ्गर इज द इमोसन द्याट यु नो हुन्छ नि एक्सेप्ट द्याट होइन अनि एङ्गर त्यो इमोसन फिल गरिसकेपछि अथवा त्यो हुन्छ नि वेन यु के अरे एङ्ग्री भइसकेपछि चाहिँ वाट स्टेप्स अथवा वाट एक्सन डु यु टेक आई थिङ्क द्याट डिटरमाइन्स वेदर इट्स राइट अर रङ भनेर होइन आई डोन्ट नो इफ मेरो भर्खरै आई थिङ्क 2 episodes ब्याक or 1 episode ब्याक एङ्गरकै बारेमा गरेको थियौँ कि रेकर्डिङ अनि त्यसमा पनि लाइक बट बी लाइक यु नो कुरा गर्दा गर्दा एउटा फाइनल पोइन्टमा चाहिँ कहाँ पुगेको थियो भने एङ्गर लाइक यु सेड नट ब्याड feeling angry, the emotion anger is not bad, but impulsive anger becomes bad. Yes. Expression of like blind anger, that impulsive anger becomes bad. So feel त गर्नु पर्यो नि के feel भइरहेछ त आफूले थाहा दिन पर्यो तर इम्पल्सिभ एक्सप्रेसन अफ एङ्गर चाहिँ ब्याड भनेर त्यही हुन्छ नि त्यो एङ्ग्री भइसकेपछि अब इम्पल्सिभ एङ्गरको एक्सप्रेसन अथवा हुन्छ नि ब्लाइन्डली द वे यु एक्ट आई थिङ्क द्याट डिटरमाइन्स वेदर इट्स राइट अर रङ अथवा हुन्छ नि त्यो भनेर होइन नत्र त रिस नै उठेन भने त होइन आई मिन लाइक आई डोन्ट नो इफ दिस मेक सेन्स अर नट तर मैले भनेको चाहिँ इभन महात्मा गान्धी वाज एङ्ग्री हुन्छ नि अब उहाँले जुन त्यो वे लिनुभयो द्याट वाज डिफरेन्ट है त्यो बाहेक चाहिँ त्यही अब बार्गेनिङ एन्ड अल अब त्यही हो अब एक्ज्याक्टली अब त्यो थ्योरीमा के भनेछ मलाई डिटेलमा थाहा भएन होइन तर अभियसली यु वुड वान्ट टु बार्गेन इन सेन्स अब मैले अघि नै भने नि जस्तै यार मैले मेरो मामासँग बढी टाइम के बिताएको भए अथवा मैले त्यो मेरो पार्टनरलाई चाहिँ हुन्छ नि 2-3 वर्षमा एकचोटि टेक्स्ट मेसेज पठाएको भए आई थिङ्क द्याट्स वे अफ बार्गेनिङ होइन मैले यसरी हेर्दाखेरि मलाई डिप्रेसन चाहिँ आई डोन्ट नो है के अरे I've lot of friends जो चाहिँ we've gone through that phase है म आफै चाहिँ I don't know मैले डायग्नोज पनि गरेको छैन अथवा त्यो केही गरेको छैन है तर आई फेल एन्जाइटी चाहिँ मलाई फिल भएको छ है अब पहिले पनि फिल हुन्थ्यो होला तर त्यही फर्स्ट लकडाउनमा चाहिँ a lot of this grieving going on a lot of loss going on अनि त्यसपछि त्यो मात्रै होइन सोसाइटीले भन्छ नि त there is a certain success parameter that society sets upon you होइन लिन्छु भन नलिन्छु भन होइन सोसाइटीले सेट गर्छ क्या अनि त्यसको भारी चाहिँ पर्छ आफूलाई होइन त्यही भएर हो कि के हो आई टुक अ लट अफ वर्क होइन म किङ्समा बिहान पढाउँथेँ होइन त्यसको असाइनमेन्ट चेक हुन्छ अनि दिउँसोभरि त्यो अफिसको काम गर्थेँ होइन अनि त्यहाँपछि फेरि अर्को कन्सल्टिङ असाइनमेन्टहरू पनि थियो अनि एक ताका म किङ्स कलेजको लेसन प्लान गरिरहेको थिएँ होइन अब त्यो भुइँमा बसेर लेसन प्लान गरिरहेको थिएँ आई फ्रोज भने है आई फ्रोज त्यति बेलामा चाहिँ आई फेल द्याट एन्जाइटी के त्यति बेलामा चाहिँ म अब एङ्सियस हुनु के हुनु अब अभियसली भइन्छ कहिलेकाहीँ त्यो इन्टरभ्यू हुँदाखेरि अथवा हुन्छ नि के हुँदाखेरि त्यो पेटमा अलिकति गरम गरुङ भए जस्तै फिल हुन्छ होइन तर त्यति बेलामा चाहिँ आई फेल द्याट ओके हुन्छ नि दिस इज नट गुड भनेर किनभने आई कुड नट इभन मुभ के है सो म त्यो स्टेजमा चाहिँ पुगेको छु तर त्यो डिप्रेसन चाहिँ अब द्याट्स नट समथिङ द्याट आई क्यान टक अबाउट है तर अभियसली के अरे
people go through that भन्ने चाहिँ मलाई थाहा छ because a lot of my friends हैन अनि acceptance चाहिँ अब has to be the last. yes acceptance चाहिँ I think like अब के भन्नु म आफूले त्यो फेस गर्नु परेको छैन हैन त्यो त्यस्तो कुराहरु त्यो भएको भएर चाहिँ so I don't know how people do that है because it takes a lot of courage जस्तै लाग्छ मलाई हैन and you but again this is not like you it's a long term like वर्षौं लाग्न सक्छ कि to go through this त्यही त त्यो किनभने त्यो डिनायल को कुरा गर्यो भने नि it took me like जस्तै म त्यो मेरो एक्सपीरियन्स को बारेमा हुन्छ नि फ्रीली कुरा गर्ने अथवा कम्फर्टेबल भएर कुरा गर्ने it took me years किनभने my father passed away when I was 5 अनि म त्यो बारेमा राम्रोसित कुरा गर्न सक्ने भनेको ब्याचलर्स थर्ड इयर अथवा पास गर्ने बेलामा मात्रै भयो क्या त्यति बेलामा मात्रै आई गेस हुन्छ नि आई वाज नट डिनाइङ व्हाट ह्यापन्ड अथवा त्यो हुन्छ नि नट डिनाइङ हाउ आई फेल्ट हैन अब त्यति बेलामा फेरि अब डिनायलको प्रोसेस थियो डिनायल साथसाथै बार्गेनिङ हैन सबै थियो होला इट्स नट लाइक यो प्रोसेस सिक्दैपछि म योमा जम्प गर्छु भनेर साथसाथै पनि जान्छु त्यो गेम खेले जस्तै लेभल अप त हैन नि त सो अब्भियसली यो अब जस्तो लाइक bereavement को कुरा भयो हैन बट लाइक फर एक्जाम्पल अगेन लाइक वी सेड ग्रीफ डिफरेन्ट ओकेजन्समा फिल हुन सक्छ हैन लाइक वान कमन भनेको ब्रेकअप मान्छेहरू लाइक धेरै ग्रीफ विथ ब्रेकअपको बारेमा कनेक्ट गर्न सक्छन् हैन like it's the same thing when someone says that they want to break up with you denial is the first thing this can't be true like why all that stuff right now this was anger first ma the sadness through denial and then रिस उठ्छ रिस पोखिन्छ एकअर्कामा हैन त्यसपछि like you know like what did you not like about me I don't like something like that so that I can fix this I can do this and we can make it work one more try that these things grief ma that's one reason why this became so popular okay so easily acceptable okay like everyone could connect with this त्यो मेरो लास्ट ब्रेकअप सँग चाहिँ I can totally relate with this है डिनायल पनि थियो हैन अनि त्यसपछि डिनायल पछि तपाईको त्यो हुन्छ नि एंगर पनि थियो एंगर एज इन लाइक हुन्छ नि happen हुन्छ नि like things were going good हुन्छ नि we were deciding to हुन्छ नि like make it a lifelong भनेर त्यो पनि थियो obviously bargaining पनि हुन्छ नि you would want to हुन्छ नि are you sure भनेर because relationship मा there is always up and down हैन त्यो कुराहरु पनि थियो obviously त्यही अनि at the end you accept हुन्छ नि you accept अब फेरि भन्न सजिलो चाहिँ हुन्छ हैन भन्न सजिलो चाहिँ हुन्छ तर त्यही हो I mean त्यति बेलामा पनि मलाई हेल्प गरेको चाहिँ आई टक विथ पिपल आई टक विथ मेरो क्लोज सर्कलको साथीहरू हैन अनि द्याट हेज हेल्प मी अ लट हो त्यही हो कि लाइक अब यो स्टेजेस भनौँ थियोरेटिकली यो अर्को मोडल पनि छ लस ओरिएन्टेसन रेस्टोरेसन ओरिएन्टेसन भन्ने छ अर्को 4 स्टेज मोडल छ के छ हैन त्यो सबै लाइक अब सम हेभ सम क्रेडिबिलिटी सम डोन्ट हेभ क्रेडिबिलिटी एन्ड अल एज मच क्रेडिबिलिटी तर मेन भनेको नै you need that shoulder to cry on not literally cry on पनि but like you need that one shoulder to rest on to lean on which basically means share गर कुरा गर like you know यो निकाल कि भित्रबाट निकाल रोएर हुन्छ रिसाएर हुन्छ like you know कराएर हुन्छ भगवानलाई गाली गरेर हुन्छ जे गरेर हुन्छ हैन or some people get into sports मन मन भुलाउनको लागि हैन लाइक के गर्न खोज्छन् हैन त्यो द्याट्स इट प्रोसेस गर्नुपर्छ त्यो नम भएर बस्न चाहिँ भएन लाइक इग्नोर गरेर बस्न चाहिँ भएन कि हैन अहिले प्रोसेस नगरौला 2 महिनापछि 4 महिनापछि गरौला हैन तर त्यो प्रोसेस चाहिँ हुनुपर्छ क्लोजर चाहिन्छ कि मान्छेलाई त्यही प्रोसेस गर्नुपर्छ हैन अनि फेरि मैले बिलिभ गर्ने भनेको चाहिँ सबैजनाको आफ्नै तरिका हुन्छ हैन सबैजनाको आफ्नै तरिका हुन्छ म बोलेर गर्छु म रुन्छु है बिकज द्याट्स समथिङ द्याट आई नो देयर माइट बी डिफरेन्ट वेज पिपल एक्सप्रेस देमसेल्फ तर त्यही हो त्यो एक्सप्रेस गर्ने बेलामा चाहिँ मेक स्योर द्याट हुन्छ नि यु नट हार्मिङ एनी वान अर योरसेल्फ हैन अनि त्यसपछि आई थिङ्क वी ब्लेम आवर सेल्फ है वी ब्लेम आवर सेल्फ त्यो किनभने केही परि आउँदाखेरि चाहिँ मैले यस्तो गरेको भए यस्तो हुन्थ्यो होला was there something I could have done to prevent this I mean like think about that हैन तर जस्तै त्यहीमा अड्केर हुन्छ नि डोन्ट ब्लेम योरसेल्फ है जस्तै डोन्ट ब्लेम योरसेल्फ इन अ सेन्स के भने भइसक्यो क्या अब हैन a lot of times I think यो चाहिँ कहिले चाहिँ यस्तो हुन्छ भने especially when there is like suicide हजुर हैन a lot of times people tend to blame themselves के maybe they were talking to you भनेको बेलामा were they trying to say this thing यो भन्न खोजे मैले त्यसलाई अलि ध्यान दिएको भए त्यो हुन्छ कि again like but you rightly said don't blame yourself
होइन त्यो यु डिडन्ट कज समथिङ हजुर होइन yeah, so don't blame yourself, because if you start blaming yourself, हुन्छ नि if you start you blaming go down yourself like a very bad path. Yeah, if you think about all the hypothetical situation हुन्छ नि there will always be that हुन्छ नि यो गरेको भए यो हुन्थ्यो होला यो गरेको भए यो हुन्थ्यो होला हैन, you never know हैन, अब हुन्थ्यो होला हैन, तर भइसक्यो. So I mean like the best you can do is not blame yourself, Exactly, and not blame the person as well, हैन, जसले अब त्यो अघि सुसाइडकै केसमा चाहिँ जसले सुसाइड गरेर not blame that person as well, अथवा अरू कुराहरुमा पनि. I mean फेरि त्यही हो हुन्छ नि, यस्तो कुराहरू गर्न चाहिँ एकदमै सजिलो छ. इट टुक मी इयर्स होइन अफ रिफ्लेक्टिङ, अफ एक्सेप्टिङ माइसेल्फ होइन. अफ एक्सेप्टिङ माइसेल्फ भनेको चाहिँ मेरो साथीहरूले यसरी एक्सप्रेस गर्दैन क्या, म यसरी एक्सप्रेस गर्छु. अब मैले यसरी एक्सप्रेस गर्दाखेरि देयर आर कन्स एज वेल होइन. मान्छेहरूले के सोध्छ भने यो त जोसँग नि यसरी बोल्छ भनेर होइन, अथवा यो त सबैजनासँग क्लोज छ भनेर. त्यो कारणले गर्दाखेरि देयर आर कन्स एज वेल होइन. अब त्यो कुनै पनि रिगार्डलेस अफ वाट एभर डिसिसन यु टेक होइन, त्यो राइट, त्यसको आफ्नै राम्रो पक्ष पनि हुन्छ नराम्रो पक्ष पनि हुन्छ होइन. यु एक्सेप्ट बोथ हो क्या, हुन्छ नि, त्यो राम्रो पक्ष पनि नराम्रो पक्ष पनि होइन. सो यु कान्ट से द्याट हुन्छ नि म यसरी एक्सप्रेस गर्छु अथवा दिस इज हाउ आई डिल विथ दिस, म त्यसको राम्रो पक्ष, किनभने जसरी एक्सप्रेस गर जे गर होइन त्यसको नराम्रो पक्षहरू पनि हुन्छ होला होइन. यु जस्ट एक्सेप्ट बोथ जस्तो लाग्छ मलाई चाहिँ. यो ग्रिफको बारेमा लाइक हामीले अब आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गऱ्यौँ होइन. आई वान्ट टु गेट टु यो कर्नर मैग्रेगरको कुरा गऱ्यौँ तिमीले, त्यो त्यस्तो ग्रिफको बारेमा एकचोटि कुरा गर्नु मन लाग्यो कि मलाई. त्यसलाई के भन्छ भने डिसएनफ्रेन्चाइज्ड ग्रिफ भन्दो रहेछ कि. डिसएनफ्रेन्चाइज्ड ग्रिफ भनेको चाहिँ अगेन आई रियली होप पिपल क्यान कनेक्ट विथ दिस अल्सो होइन. ग्रिफ जुन चाहिँ सोसाइटीले पिपल अराउन्ड युले चाहिँ इजिली एक्सेप्ट गर्दैन. जस्तो योर फादर पास्ट अवे, वेन यु ग्रीव इट पिपल अफकोर्स एक्सेप्ट, लाइक पिपल एक्सेप्ट इट, डजन्ट म्याटर इफ दे एक्सेप्ट न, तर बुझ्छन् कि बुवा बितेर हो, मेरो हजुरआमा बित्नुभयो, मैले रोएँ लाइक कराएँ जेसुकै गरेँ होइन, हजुरआमा बितेर असर परेछ, मान्छन् बुझ्छन् एक्सेप्ट गर्न सक्छन् कि त्यस्तोले. तर फर इक्जाम्पल Conor McGregor, for me, Roger Federer, होइन, if like Roger Federer loses a match, it hurts me deeply. Like same thing when Conor McGregor lost, होइन. Like if an athlete that I really follow, Roger Federer को पोस्टर म अगाडि राख्थेँ कि मेरो रुममा, आँखा खोलेपछि ठ्याक्क फेडरर देखोस् भनेर, त्यस्तो हुन्थ्यो क्या. अब लाइक इफ फर इक्जाम्पल समथिङ वर टु ह्यापन टु हिम, I'd be devastated probably, होइन. Let's take a real life situation. Kobe Bryant died recently, a year, 2 years ago, something like that, in that helicopter crash. Like, people were devastated. But a lot of people complain पनि गरे. I mean, basketball मन पर्थ्यो भन्ने थाहा पनि थिएन यो मान्छेलाई. कोबी ब्रायन्ट मरेपछि चाहिँ स्टोरीमा हाल्न थाल्यो, यस्तो गर्यो उस्तो गर्यो, कहिले भेटेको पनि थिएन. अनि त्यस्तो रोएर लाइक रुवाबासी गर्ने, लाइक लाइफै रोक्ने. अब एथलिट हो होइन, बास्केटबल गेम मन पर्थ्यो, उसले खेलेको मन पर्थ्यो, तर लाइफै त रोक्नु पर्दैन नि, त्यो मऱ्यो भने त्यस्तो यस्तो भन्यो. त्यसलाई डिसएनफ्रेन्चाइज्ड ग्रिफ भन्छ कि. कसैले एक्सेप्ट गर्दैन, झन् किन त दुखी भइस् भनेर सोधिदिन्छन् कि. त्यस्तो ग्रिफ पनि लाइक छ. लाइक यु नो, हेभ यु experience like apart from that Conor McGregor को कुरामा? There are अब अरू कुराहरू पनि, तर त्यही Conor McGregor को भन्दाखेरि चाहिँ I'm a huge fan है. मेरो कतिजना साथीहरूलाई चाहिँ मन पर्दैन because he's brash होइन, मनपरी बोल्छ and all होइन, तर I like that about him है. I like that about him because हुन्छ नि त्यो के अरे he's proved himself जस्तो पनि लाग्छ मलाई है. तर त्यही अब यस्तो कुराहरूमा उ गर्दाखेरि चाहिँ अब मैले हुन्छ नि when you के अरे त्यो I think कुनै एथलिटलाई सपोर्ट गर्दा अथवा के गर्दाखेरि चाहिँ आई थिङ्क यु सी अ पार्ट अफ योर सेल्फ इन देम होला होइन, अथवा आफूले गर्न चाहेको कुराहरू आई थिङ्क लाइक यु सी द्याट इन देम. अनि त्यही भएको भएर चाहिँ यु बिल्ड द इमोसनल कनेक्सन होइन. मलाई अरू फाइटरहरू फाइट गर्दाखेरि मलाई त्यस्तो लाग्दैन. आई लभ UFC, तर मलाई अरू फाइटरहरू फाइट गर्दाखेरि चाहिँ आई वाच इट होइन. तर मलाई कनर मैग्रेगर त्यो फाइट गर्दाखेरि चाहिँ आई लिटरली ह्याभ द्याट हुन्छ नि, गुज बम्स हुन्छ क्या, ल के हुन्छ कि भनेर होइन, त्यो हुन्छ. अनि
अलिकति सुपरस्टिशियस पनि छु आई क्रस माई फिङ्गर्स है सो आई डु द्याट होइन हार्दाखेरि मेरो सेकेन्ड गेम हार्दाखेरि त मेरो दिनै बिग्रियो लिटरली दिन बिग्रियो होइन अफिसमा काम पनि राम्रोसित गर्न नसके हो बिकज आई वाज थिङ्किङ अबाउट द्याट अ लट है त्यही हो अब जस्तै युड वान्ट देम टु विन होइन यु सी अ पार्ट अफ युर सेल्फ इन द्याट पर्सन जस्तै यो यमबुद्धले जब सुसाइड गरे नि होइन अब सुसाइड रेट इन नेपाल इज इट्स एन एपिडेमिक रफली 15 to 20 डेथ्स बाई सुसाइड एभ्री डे अन एन एभरेज भन्ने फिगर पनि आएको छ कि दिस वाज रिसेन्टली नै आएको फिगर्सहरूमा होइन तर यमबुद्धले सुसाइड गर्ने बेलामा बल्ल सुसाइडको बारेमा कुरा गरेर मान्छेहरू ग्रिभ गर्न थाले कि होइन अनि सम पिपल एट द्याट टाइम लाइक व्हाट अबाउट द 14 अदर पिपल द्याट सेम डे हु डाइड अफ सुसाइड भन्ने खालको कुराहरू पनि आयो होइन अनि लाइक मान्छेहरू कस्तो एक्सेप्ट नै नगर्ने कि यस्तो ग्रिफमा अनि लाइक मिसक्यारेज हुने बेलामा कति मान्छेहरूलाई सेयरै गर्नु लाइक एन्ड द प्रब्लम विथ डिसएनफ्रेन्चाइज ग्रिफ इज अरूसँग सेयर गर्न सकिँदैन कि बिकज अरूले झन् एक्सेप्टै गर्दैन लाइक इफ समन क्लोज टु मी पासेस अवे एन्ड आई ग्रिभ विथ देम सपोर्ट दिन्छ वाट क्यान आई डु घर आउँछन् खाना ल्याइदिन्छन् सपोर्ट गर्छन् तर डिसएनफ्रेन्चाइज ग्रिफमा चाहिँ अरूलाई सेयर गर्यो भने झन् कोस्छन् कि होइन मलाई चाहिँ त्यो के लाग्छ भने जस्तै आई डिन्ट नो है यो जस्तै मैले भने नि म एउटा त यो साइकोलोजी अथवा योमा पढेको चाहिँ हो होइन तर एक्सपर्ट होइन मलाई त्यो एकाडेमिक त्यो सेक्टर ऊहरू पनि थाहा छैन है सो अहिले जे पनि सेयर गरिरहेको छु इट्स जस्ट माई पर्सनल होइन एक्सपिरियन्स एन्ड अल अब त्यही भनिराख्दाखेरि चाहिँ हुन्छ नि त्यो के अरे हुन्छ नि त्यो के भन्ने अब त्यसलाई अब ठ्याक्कै हुन्छ नि मलाई चाहिँ आई नेभर ह्याड द्याट फियर के जस्तै मैले यो ग्रिफ सेयर गर्यो भने त्यो मान्छेले एक्सेप्ट गर्छ कि गर्दैन अथवा त्यो भनेर होइन सो म मेरो हुन्छ नि वेन आई लस्ट माई क्लोज वान्स त्यति बेला पनि आई सेयर्ड आई टक होइन अनि त्यहाँपछि यो अब अहिले आएर बुझ्दाखेरि चाहिँ यो डिसएनफ्रेन्चाइज ओके हुन्छ नि भन्न नि अप्ठ्यारो है यो त्यो त्यस्तो खालको के अरे एक्सपिरियन्सको बारेमा नि आई टक्ड है जस्तै मेरो साथीहरूसँग अनि या कहिले पछि दे गिभ मी द्याट लुक हुन्छ नि वाट यु टकिङ अबाउट हुन्छ नि ना चिन्ने ना के भनेर तर मलाई फरक पर्दैन क्या मैले अघि नै पनि भने जस्तै अब म त्यो भन्दैमा म फेरि बाटोमा गएको मान्छे होइन बसमा गएको मान्छेलाई पनि है मलाई यस्तो भएको छ भनेर आइम नट गोइङ टु डु द्याट होइन तर यदि कोही साथीहरूसँग ऊ भएको छ भने त्यही सर्कलमा हो भने इफ आई फिल कम्फर्टेबल होइन आई सेयर द्याट है आई ह्याभ द्याट पावर भनौँ न मेरो साइडमा चाहिँ टु सेयर हाउ आइ एम फिलिङ है विदाउट बिङ डिसरेस्पेक्टफुल अरूहरूलाई होइन सकेसम्म कहिलेकाहीँ अब नचाहेर पनि डिसरेस्पेक्टफुल भइन्छ त्यो पछि चाहिँ आई डोन्ट ह्याभ एनी कन्ट्रोल क्या मैले त्यो मेरो एक्सप्रेसन गरेँ होइन मुख खुम्चाओस् या अथवा होइन जस्तै त्यो नर्मली अब त्यो केटा मान्छेहरूलाई चाहिँ अलि होइन फेरि जेनरलाइज गर्न खोजेको होइन तर द्याट्स हुन्छ नि द्याट्स वाट इट इज होइन द्याट्स वाट इट इज के अरे धेरैजनाले चाहिँ अप्ठ्यारो चाहिँ के हुँदो रहेछ भने मेरो साथीहरूलाई पनि सेयर गर्दाखेरि चाहिँ मैले मेरो यस्तो कुराहरू सेयर गरेँ किनभने फेरि यो ग्रिफहरू सेयर गर्दा के गर्दाखेरि यु बिकम भल्नरेबल अलिकति होइन यु सो यो साइड द्याट पिपल नर्मली डोन्ट सी होइन त्यो गर्दाखेरि चाहिँ एउटा डर चाहिँ के हुँदो रहेछ भने अभियसली एउटा चाहिँ गर्न नहुने गर्नुपर्छ भन्ने पनि थाहा नभएको तर फेरि थाहा हुँदै पनि नगर्ने चाहिँ आई थिङ्क द्याट फियर हुन्छ नि जस्तै मैले मेरो यो साइड देखाएँ भने त्यो अर्को मान्छेले चाहिँ मलाई यसरी पो हेर्छ कि त्यो मान्छेले मलाई हुन्छ नि हि अर सी माइट ह्याभ पावर ओभर मी है पावर हर्ट मी नेक्स्ट टाइम तर मलाई चाहिँ आई डोन्ट केयर अब यदि मैले त्यो सेयर गरेको कुराले द्याट पर्सन ट्राइज टु हुन्छ नि ओभर पावर मी भने चाहिँ आइम लाइक यु आर एन टेरिबल पर्सन होइन अ टेरिबल पर्सन पकौडा पर्सन होइन तर मेरो के हो मेरो त्यही मेरो बााउन्ड्रीमा अथवा मेरो पावरमा भनेको चाहिँ इट्स टु सेयर हो जस्तै मैले आज आएर यति कुराहरू सेयर गरिरहेको छु सन्दीप र सुजनले के सोच्छ द्याट्स नट इन माई कन्ट्रोल के vulnerability and showing vulnerability rather than weakness it's strength ni and I was strong enough to be vulnerable with you भन्ने कुरा हो कि and so people say अब त्यो negative not negative पनि नभनौँ but the other way of looking at it is मैले power दिएँ नि त भनेर त्यो भएर चाहिँ डराउँछन् पनि आफ्नो तर लाइक यु सेड जेनरलाइज गर्न खोजेको होइन नि गर्नु पर्छ त्यसमा चाहिँ साइन्टिफिकली पनि इन लाइक क्रस कल्चरल साइकोलोजिकल रिसर्चमा देखाएको छ कि केटाहरूले एक्सप्रेस गर्ने भनेर चाहिँ 3 इमोसन्स चाहिँ सोसाइटली एक्सेप्टेबल रे प्राइड एङ्गर एन्ड कन्टेम्प्ट हो कि समथिङ
all three like अब positive negative भनेर हेर्ने हो भने slightly हामी negative साइडमा हेर्ने कि like which is why केटाहरू sad हुने बेलामा के गर्छन् रिस देखाउन खोज्छन् पञ्च गर्न खोज्छन् के गर्न खोज्छन् हैन रिस देखाउन खोज्छन् sadness चाहिँ त्यो एङ्गरबाट देखाउने but मेरो कतिजना साथीहरू छ सामान फाल्छ हैन I'm like no I'm not going to throw my stuff कतिजना साथीहरू खाना खाँदैन के हैन रिस देखाउन घरमा म घरमा जति रिस पर्यो नि खाना चाहिँ बजाउँछु अब गर्ल्सको लागि चाहिँ फेरि लाइक स्याडनेस हरू चाहिँ आर मोर लाइक गर्ल्सहरूले सोसाइटीली एक्सेप्टेबल इमोसन्स भनेर पनि के मैले एउटा अर्को एउटा पढ एङ्गरलाई पनि अनि हाउ डु गर्ल्स एक्सप्रेस एङ्गर मोस्टली अब हुन्छ नि त्यो इज इट अफेक्टेड बाई कल्चर पनि जस्तै किनभने मेरो घरमा अथवा मेरो उमा चाहिँ अलिकति डिफ्रेन्ट छ जस्तो लाग्छ है मलाई त्यो के अरे एक्सप्रेस एङ्गर गर्नेदेखि लिएर होइन त्यो उ गर्नेदेखि लिएर चाहिँ साइकोलोजीमा चाहिँ के हुन्छ एभरेज बिहेभियर प्रोटेक्ट गर्नको लागि दिन्छ लाइक अलाउ गर्छ कि बिकज लाइक हामीले लाइक अगेन इन्डिभिजुअली त केही भन्न गाह्रो हुन्छ अन्टिल अनलेस यु एक्चुली टेस्ट द पर्सन इन्डिभिजुअली नै तर जेनरली लाइक एउटा एभरेज बिहेभियरमा चाहिँ होइन क्रस कल्चरली नै के only 3 emotions acceptable to men भन्ने खालको के सो त्यस्तो छ कि नेपाली सोसाइटीमा पनि भेरी इजी टु अन्डरस्ट्यान्ड लाइक एङ्गर यो सबै कुराहरू पनि होइन आई थिङ्क लाइक यो ग्रिफको बारेमा कुरा गर्दा चाहिँ वान अफ द लाइक कमन प्लेसेस द्याट वी हेभ आई थिङ्क रिच्ड इज डोन्ट क्लोजेट इट एक्सप्रेस इट इन I loved what you said. Cause no harm to yourself and others. Express, but do express it in some way. I know, roera huncha, jasari share garera huncha. It's always helpful to find someone to confide in. Because like mo psychology padhaune bhai sadhai bhancha, people are our best medicine. Forget pills and anything. People are our best medicine. I know, no matter what you're experiencing. Social isolation, depression feel गर्ने in like rural Indonesia and Philippines हरूमा हैन यो I think Canadian researchers pharmaceutical people went to look for antidepressants in like rural places and all के अनि like herbs and के छ कि खोज्न गएछन् अनि त्यहाँ पनि के थियो भने डिप्रेसनको बारेमा बुझाए they didn't even know what depression was अनि यस्तो फिल गर्ने मान्छेलाई डिप्रेस्ड मान्छे भन्छौँ न छ त्यस्तो मान्छेहरू थियो हाम्रो भन्यो भने तिमीहरूले केही दियो केही गर्यो उसलाई राम्रो फिल गराउनको लागि भन्दाखेरि या हामीले गराएको थियो भनेर कि एन्ड दिस लाइक कनेडियन फार्मास्युटिकल पिपल आर लाइक फक या वी फाउन्ड सम एन्टाइडिप्रेसेन्ट्स इन लाइक त्यस्तो हिडन प्लेसेसमा भनेर है अनि के चाहिँ एन्टाइडिप्रेसेन्ट रहेछ भन्दा हामी त त्यसलाई एक्लै छोड्दैनौँ हजुर होइन वी गो स्टे विथ देम होइन अनि ऊ बाहिर निस्किन मिल्दैन भने हामी जान्छौँ उसले यो कुरा गर्न मिल्दैन भने अर्को कुरा गर्न हेल्प गर्छौँ होइन बिकज इफ फार्मिङ वाज गिभिङ हिम मिनिङ एन्ड हि कान्ट फार्म एनी मोर ओके पोल्ट्री रेज गर होइन अर समथिङ के दिने गिभ देम सम अदर मिनिङ इन लाइफ तर एक्लै कहिले पनि नछोड्ने अरे कि सो पिपल आर आवर बेस्ट मेडिसिन सो एन्ड विथ ग्रिफ अल्सो विथ प्रोसेसिङ ग्रिफ अल्सो अर्को मोडल भन्दा पनि people are our best medicine होला कि मलाई पनि अब यो मोडलहरूको बारेमा त्यति थाहा भएन होइन तर मैले त्यही ग्रिफ हुँदा अथवा चाहे जेसुकै होस् होइन नट जस्ट ग्रिफ कुनै पनि यो इमोसन्स अथवा फिलिङहरू एक्सप्रेस गर्दाखेरि चाहिँ आई थिङ्क लाइक आई एम अवेर अबाउट इट अहिले चाहिँ आई हेभ लर्न टु बी अवेर अबाउट इट द्याट्स द अदर इम्पोर्टेन्ट थिङ के पर्सनली अवेर चाहिँ हुनु पर्यो फेरि अवेरनेसको इन्ट्रेस्टिङ चाहिँ के छ भने अवेरनेस हुँदा हुँदै पनि त्यसलाई फेरि बिहेभियरमा ल्याउनको लागि चाहिँ इट रिक्वायर्स अ लट अफ कन्सियस एफर्ट होइन इट रिक्वायर्स अ लट अफ कन्सियस एफर्ट किनभने अवेर आई गेस मोस्ट पिपल आर अहिले है मोस्ट भन्नाले अब अभियसली काठमाडौँको अथवा अर्बन सिटीको होइन हु हेभ एक्सेस टु रिसोर्सेस होइन पिपल आर अवेर अबाउट द्याट तर त्यसलाई बिहेभियरमै ल्याउनको लागि चाहिँ एउटा कन्सियस एफर्ट चाहिँ लाग्छ होइन अनि अन्डरस्ट्यान्डिङ त्योहरू लाग्छ त्यो पछि चाहिँ त्यो नम नहुनु होइन अनि त्यो बटल अप नगर्नु भन्छु म चाहिँ अब मैले फेरि मेरो लागि चाहिँ द राइट वे अफ फर मी टु एक्सप्रेस ग्रिफ इज I cry होला होइन I talk to people होला तर that might not be हुन्छ नि for all people तर त्यति बेलामा पनि हुन्छ नि like find अथवा do something that you are comfortable है अनि the only thing that I would हुन्छ नि be conscious of is हुन्छ नि not हुन्छ नि being in that cycle of हुन्छ नि त्यो के अरे आफूलाई ब्लेम गर्ने अथवा आफूलाई हार्म गर्ने अनि एक्सप्रेस गर्दाखेरि फेरि त्यही हो जस्तै
अरूलाई पनि हार्म गर्नु भएन है किनभने कहिलेकाहीँ यस अभियसली अब फेरि अघि नै त्यही अब इन्डोनेसियामा त्यो हुन्छ नि लाइक पिपल डोन्ट लिभ त्यो मान्छेलाई एक्लै भन्यो नि यहाँ चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ क्या फेरि होइन बिकज यु अल्सो निड टु गिभ द्याट अदर पर्सन द्याट स्पेस होइन एट द एन्ड आई थिङ्क इफ वी आर फ्रेन्ड अनि इफ यु आर गोइङ थ्रु समथिङ हुन्छ नि आई रेस्पेक्ट what you're going through and I let you know that so you don't have to get a share right now and then but I am there I'm always there you know I'm always there and मेरो लागि चाहिँ त्यस्तो मान्छेहरु छ के है मेरो लागि त्यस्तो मान्छेहरु छ and they know that as well है and I'm really grateful किनभने मलाई टाइम एन्ड अगेन मेरो दाइहरुको मेसेज आइरा हुन्छ हैन अथवा मेरो के रे दिदीहरुको मेसेज आइरा हुन्छ के छ भनेर हैन अनि they know हुन्छ नि उनीहरुले के गर्दैन एउटा क्वेशन मात्रै सोध्छ अनि के छ भनेर and then I open up to that. And that has helped me. And no, that's really nice. Having that kind of people around you also is such a support. Okay. This one, I think it requires effort. It requires effort. And also effort on both sides. Like yes. Like are you okay? Like how do you feel it? So I'm good. Like effort on both sides. But मेरो लागि चाहिँ के हुन्छ भने I think like you need to be proactive. है किनभने you need to be proactive. अनि त्यसपछि अर्को चाहिँ फेरि कोही मान्छेसँग त्यस्तो रिलेसन बिल्ड गर्नको लागि चाहिँ यु निड टु ट्रस्ट द्याट पर्सन होइन अनि फेरि ट्रस्ट यत्तिकै आउँदैन है अब कसै कसैको नेचर नै हुन्छ मान्छेलाई ट्रस्ट गर्ने तर कसै कसैको चाहिँ इट रिक्वायर्स अ कन्टिन्युस एफर्ट होइन एफर्ट चाहिन्छ अनि त्यो भएको भएर किनभने कति कुरा ट्रस्ट गर्दाखेरि फेरि युआर अल्सो ओपनिङ योर सेल्फ अप होइन त्यो भएको भएर चाहिँ अभियसली इट्स द रेस्पोन्सिबिलिटी अफ जस्तै यदि मानिलिउँ सन्दीप होइन तिमी मसँग यस्तो कुराहरू सेयर गर्न आइरहेछ भने अल्सो माई रेस्पोन्सिबिलिटी टाइम एन्ड अगेन टु चेक अप अन यु तर होइन तर त्यो बाहेक चाहिँ आई थिङ्क लाइक इट्स अन यु क्या टु बी प्रोएक्टिभली हुन्छ नि के अरे रिचिङ आउट टु पिपल है किनभने मेरो चाहिँ बानी त्यो छ त्यो भएको भएर मैले त्यो भन्छु होला होइन त्यो प्रोएक्टिभली रिचिङ आउट टु पिपल मलाई लाज पनि लाग्दैन फेरि किन लजाउने जस्तो लाग्छ क्या नो you're very right in these things like आफ्नो पर्सनल रेस्पोन्सिबिलिटी पनि छ जुनमा चाहिँ लाइक टु एक्सेप्ट हेल्प टु गेट हेल्प होइन त्यो पनि आफ्नो पर्सनल रेस्पोन्सिबिलिटी पनि छ यु भेरी राइट अबाउट द्याट आई टोटली एग्री नवाङ थ्याङ्क यू सो मच फर जोइनिङ मी टुडे थ्याङ्क यू सो मच यो हाम्रो 2 महिना अगाडि कुरा भएको थियो प्रिभियस लकडाउन 2 महिना जस्तै अगाडि अनि त्यसपछि लकडाउन भयो त्यसपछि यो लकडाउन खुलेपछि पनि अलिकति त्यो हुन पनि गाह्रो भइरहेको थियो है but thank you so much for coming and sharing your experience with me, your thoughts with me, with us. I hope people find value in this case because in my experience what I found is people stay very guarded about this topic and everyone has experienced loss, some kind of loss and it's important, it helps to listen to other people also about their experiences and it just lets them know that I'm not alone and that thought I am not alone is so powerful. Okay? So thank you so much for sharing with us today. My pleasure. I loved it. Yeah. And thank you for inviting. It was such a nice experience like listening to you and listening to your views. As an ending thing, say what I do is your bookshelf, my book collection. It was much bigger. With every guest, like say what I tell them is this whole podcast ko theme ne ke ho minimalism and intentional living. And you say minimalism ko theme ma lagum bhanera हैन we talked about minimalism a lot first few episodes ma अहिले intentional living मा गइरा छ हैन अनि म चाहिँ यहाँ के गरिरहेको हो भने मेरो बुक कलेक्सन मा चाहिँ म यो मसँग राखिराखेर चाहिँ भ्यालु एड भइरहेको छैन बरु if I share this with other people, they'll get value from it. And after you finish it, share it with someone else. Minimize it and pass on the value. Dust gather bhayo yeah, construction haru bhairako थियो हैन so just like take some time, browse through this, okay, and then like take a book, 2 books, whichever one you want to read हैन and then after you finish it, share it with someone, minimize it. That's so that nice. That person can also get value from it. Sure. So yeah, thank you so much now. Thank you for inviting. Thank you.